सुबिन नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ फेवा टेलिभिजन। नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान फेवा टेलिभिजनको कार्यक्रम हाम्रो स्वास्थ्यको प्रत्येक अङ्कमा हामी जुट्ने गर्छौँ विशेषज्ञ डक्टरसँग। कहिलेकाहीँ रोग विषयमा रहेर हामी कुरा गर्छौँ, रोग कसरी लाग्छ, रोगबाट बस्ने तरिकाहरू के छन्, यदि रोगले सताइहाल्यो भने त्यसको औषधि उपचार कसरी गर्ने त। कहिलेकाहीँ स्वास्थ्य क्षेत्रमा देखा परेका विसङ्गतिहरूलाई पनि हामीले उठाउने गर्छौँ र कहिलेकाहीँ स्वास्थ्य क्षेत्रमा भएका प्रगतिहरूलाई पनि हामी उठाउने गर्छौँ। स्वास्थ्य क्षेत्रमा के कति प्रकारका प्रगतिहरू छन् त, मान्छेले आफ्नो जीवनलाई लम्ब्याउनको लागि के कति प्रयत्न गरिरहेको छ, मेडिकल साइन्सको प्रगति के छ, तपाईँको स्वास्थ्य चाहिँ कस्तो छ, तपाईँ जहाँ हुनुहोस् आफ्नो स्वास्थ्यको एकदमै केयर गर्नु होला। आजको कार्यक्रममा हाम्रो स्वास्थ्यमा मसँग एकजना वरिष्ठ डक्टर हुनुहुन्छ, जुन डक्टर अमेरिकामा बसोबास गर्दै आउनुभएको छ, डक्टर सन्तोष सापकोटा। उहाँ चाहिँ नेपाल अमेरिका मेडिकल फाउन्डेसनको प्रेसिडेन्ट हुनुहुन्छ, दोस्रो कार्यकालमा उहाँ प्रेसिडेन्टको रूपमा हुनुहुन्छ। साँच्चै नै एकजना नेपालमा जन्मिएको डक्टर अमेरिकामा बसेर के कति काम गरिरहनु भएको छ र नेपालको लागि के कन्ट्रिब्युसन छ त, यी विषयमा आज कुराकानी गर्छौँ हामी डक्टर सन्तोष सापकोटासँग। उहाँ फिजिसियन पनि हुनुहुन्छ। आउनुहोस् स्वागत गरौँ डक्टर सन्तोष सापकोटालाई। डक्टर साहब स्वागत छ, नमस्ते, थ्याङ्क यू। अलिकति ब्याकग्राउन्डमा मैले बोले कि तपाईँ अमेरिका बस्नुहुन्छ, हजुर, थोरै प्रोफाइलबाट अगाडि बढौँ। हस्, तपाईँ नेपालमा कहाँ जन्मिनु भयो? मेरो जन्म तार्किङमा हो, यहाँबाट 13 किलोमिटर पूर्व उत्तरतिर एउटा गाउँ छ, हजुर, त्यहाँ तारकाङ भन्ने गाउँ, कास्कीकै तारकाङ, तारकाङ कास्की। र यहाँले स्कुल लेभलको एजुकेसन कहाँबाट प्राप्त गर्नुभयो? चारकचासम्म त्यहीँ तारकाङको ध्रुव माभिबाट गरे हो, त्यसपछि अमरसिंह स्कुलमा एसएलसीसम्म त्यहाँ पढ्यो। आइएससी कहाँ गर्नुभयो? त्यसपछि आइएससी चाहिँ माउन्ट अन्नपूर्ण क्याम्पसबाट गरे, यहीँ पोखराको पोखराबाट। त्यसपछि एमबिबिएस कहाँबाट गर्नुभयो? एमबिबिएस मणिपाल कलेज अफ मेडिकल साइन्स यहीँ पोखराबाट। एमबिबिएस एडमिसन तपाईँको मणिपाल भर्खरै सुरु हुँदा ताकातिर, हजुर, चौथो वर्ष, चौथो। अब एमबिबिएस पश्चात यहाँको एजुकेसनको लागि कहाँ गर्नु? पहिला सुरुमा मणिपालमा एमबिबिएस सकिसकेपछि एक वर्ष गण्डकी अस्पतालमा इन्टर्नसिप गरियो, right. त्यसपछि 13 महिना जस्तो एनेस्थेसियामा मेडिकल अफिसर काम गरेँ मणिपालमा, अनि त्यसपछि मेडिकल अफिसर भएर ओम हस्पिटल र मा काम गरियो, त्यसपछि अमेरिका सबै साथीहरू त्यतै म पनि त्यतै लागेँ, अमेरिका लागेको। अमेरिका जानुभयो कति वर्ष भएको छ? 14 वर्ष भयो, 14 वर्ष अमेरिकामै बस्नु बस्यो। समटाइम नेपाल आउने जाने यो चाहिँ क्रम चलिरहेको छ, त्यो जारी छ, नेपालमा क्रम जारी छ। अमेरिकन नेपाल मेडिकल फाउन्डेसनको यहाँ चाहिँ प्रेसिडेन्ट हुनुहुन्छ, हजुर, यो कस्तो संस्था हो? यो संस्था 1997 एडभान्सिङ हेल्थ केयर इन नेपाल भन्ने मिसनका साथ खोलेको संस्था हो। त्यसको डक्टर अर्जुन कार्की जो उहाँ अहिले फर्किसक्नु भएको छ, उहाँ चाहिँ त्यसको फाउन्डिङ प्रेसिडेन्ट पनि हो। हामीहरूले यो संस्था चाहिँ त्यति बेला यहाँबाट गएका डाक्टरहरू साथीहरूले नेपालमा केही गर्न सकिन्छ कि भन्ने उद्देश्यका साथ खोलेको संस्था हो। त्यसमा चाहिँ हामी अहिले पहिला त धेरैजसो साथीहरू डक्टर नै हुनुहुन्थ्यो, अहिले चाहिँ डक्टर नन डक्टर साथीहरू सबैजना त्यहीँ छौँ। जस्तो नेपाल गएका डक्टर साथीहरूको लागि यहाँको संस्थाको भूमिका चाहिँ के रहन्छ, के चाहिँ सपोर्ट गर्न सक्नुहुन्छ? अब यहाँबाट गएको साथीहरू अब विभिन्न तरिकाले आफ्नो पेसामा अगाडि बढ्दै जानुहुन्छ, उहाँहरू जब रेजिडेन्ट हुनुहुन्छ उहाँहरूले अब हाम्रो संस्थामा आबद्ध भएर एज ए स्टुडेन्ट मेम्बर अथवा चाहिँ एनुअल मेम्बर भएर संस्था जोइन गर्न सक्नुहुनेछ। त्यसपछि उहाँहरू जब आफ्नो रेजिडेन्सी सकेर अब एउटा काम गर्नुहुन्छ त्यसपछि त्यो संस्था थ्रु नेपालमा हामीले जति पनि काम गरिरहेछौँ त्यसमा सहयोग गर्न उहाँहरूले सक्नुहुन्छ। हामीहरूले अब जेनरली उहाँहरूको इनिसियल बसाइलाई अथवा उहाँहरूलाई नेपालबाट अमेरिका आउनलाई सहयोग पुर्याउने संस्थाको रूपमा भन्दा पनि उहाँहरूलाई चाहिँ एउटा त्यो संस्था जसले चाहिँ नेपालमा काम गरिरहेछ त्यो संस्था उहाँहरू चाहिँ अब विदेश गए पनि नेपालमा केही गरिराख्नु के गरौँ भन्ने उद्देश्यका साथ। जस्तो नेपाली डक्टरहरू समटाइम अमेरिका जानुहुन्छ केही कुरो सिक्नको लागि, कुनै कन्फरेन्सको लागि, कुनै खालको चाहिने एउटा आफ्नो प्रोफाइल बढाउनको लागि, हजुर, फेलोसिपको लागि जानुहुन्छ विभिन्न उसमा, त्यसबाट अमेरिकाबाट सिक्ने यहाँहरूको संस्थाबाट सिक्ने भनेको अब लेटेस्ट एउटा प्रविधिसँग अथवा लेटेस्ट ढङ्गबाट कसरी बिरामीको चाहिँ रेकर्ड राख्ने, कसरी बिरामीको चाहिँ स्वास्थ्य परीक्षण गर्ने, जस्तो जनरली 5-6 महिना अगाडि आएको बिरामीलाई नेपालमा डक्टरले चिनिरहेको हुन्न, रेकर्डै हुँदैन हो। अब अहिलेको लेटेस्ट प्रविधिले गर्ने भने तपाईँ 5-6 महिना अगाडि चाहिँ
यो खालको प्रब्लम लिएर आउनु भएको छ, कस्तो सुधार छ भन्ने आफ्नै ल्यापटपमा चाहिँ रेकर्डहरू राख्ने, त्यो ट्रेनको डेभलप गर्नको लागि त्यो संस्थाले सपोर्ट गर्ने हो। अब मेरो खास विधा त्यही हो, यो यसलाई क्लिनिकल इन्फर्मेटिक्स भन्छ। मैले अहिले त्यहाँ चाहिँ एरिजोना फिनिक्स एरिजोनामा मेरिकोपा इन्टिग्रेटेड हेल्थ सिस्टम भन्ने छ, त्यो संस्थामा म त्यो हेल्थ केयर सिस्टम हो त्यहाँ म आबद्ध छु। त्यसमा चाहिँ मैले हाम्रो डाक्टर साथीहरूलाई चाहिँ कसरी टेक्नोलोजी युज गरेर बिरामीलाई हेर्ने भन्ने मेरो त्यो विधा नै त्यही हो। मैले अब त्यहाँ 400+ डाक्टरहरूलाई पढाउने काम पनि गर्छु, र त्यसपछि अहिले म चाहिँ रिसेन्टली युनिभर्सिटी अफ एरिजोनाको एसिस्टेन्ट प्रोफेसर पनि जोइन गरेको छु। त्यसमा चाहिँ मैले त्यही टेक्नोलोजी कसरी युज गर्ने भनेर पढिराखेका डाक्टर साथीहरूलाई चाहिँ म मेन्टर गर्छु। खास संस्थाले अहिले त्यो एजुकेसन सेक्टरमा चाहिँ हामीले नेपालबाट अमेरिका जाने जो त्यहाँ सर्ट टर्म ट्रेनिङको लागि जानुहुन्छ, फेलोसिप तपाईँले भने जस्तो फेलोसिप अब्जर्भरसिप गर्ने साथीहरू जो नेपाल फर्किन चाहनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले यो स्टाइपेन्ड पनि दिने, अब हामीले त्यो सपोर्ट गर्छौँ, फाइनेन्सियली सपोर्ट पनि गरेका छौँ। अहिले भर्खरै लास्ट इयर चाहिँ हामीले त्यस्तो 4 डाक्टरहरूलाई सपोर्ट गऱ्यौँ। एकजना चाहिँ नेफ्रोलोजीमा ट्रेनिङ गरेर आउनुभयो न्युयोर्कबाट, अर्को चाहिँ सर्जरीमा ट्रेनिङ गरेर आउनुभयो वासिङटनबाट, अर्को 2 साथीहरू चाहिँ हाम्रो यो लिभर ट्रान्सप्लान्ट प्रोग्राममा ट्रेन गरेर आउनुभयो, उहाँहरूलाई पनि हामीले सपोर्ट गरे हो, हाम्रो संस्था थ्रु नै सपोर्ट गरे हो। अहिले त्यो लिभर ट्रान्सप्लान्टको साथीहरू यहाँ फर्किसकेपछि अहिले फर्स्ट टाइम अस्ति लास्ट मन्थ चाहिँ सक्सेसफुल्ली एउटा लिभर ट्रान्सप्लान्ट पनि भयो, त्यसमा सानो हात छ अमेरिका नेपाल मेडिकल फाउन्डेसन। जस्तो डक्टरहरूलाई केही यहाँले क्लासहरू लिनुहुन्छ, केही कुराहरू सिकाउनुहुन्छ, अब नयाँ टेक्नोलोजीको आधारमा चाहिँ जानुपर्छ है, ट्रेडिसनल मेथडबाट अहिलेको हकमा चाहिँ उपचार गर्नु त्यति राम्रो हुन्न भन्ने कुराहरू छ। त्यो सिकाउने अर्थमा एउटा फिजिसियनले बिरामीको एउटा पुरानो हिस्ट्री थाहा पाउनको लागि त्यो रेकर्डलाई आफूसँगै कम्प्युटराइज राख्नु, आफ्नो चाहिँ एउटा फाइलमै राख्नु, त्यो ढङ्गबाट सिकाउनुहुन्छ अथवा के चाहिँ कुरालाई यहाँले एड्रेस गर्नुहुन्छ ताकि नेपालमा नेपालबाट गएको डक्टरहरूले के कुरो यहाँहरूसँग सिकुन् भन्ने अर्थमा? त्यो अब अहिले त अमेरिकामा चान्सुन 99% हस्पिटलहरू इलेक्ट्रोनाइज भइसकेका छन्, उनीहरूको सबै रेकर्ड किपिङ पेपरमा कहीँ पनि हुँदैन, सबै इलेक्ट्रोनिक हुन्छ। जहाँ त्यहाँ गएर सिक्ने डाक्टरहरू स्वत इलेक्ट्रोनिक फर्मेटमा चाहिँ आफू सिक्नुपर्ने नै हुन्छ, त्यो त सिकाइ भइहाल्छ, त्यो त अटोमेटिक हुन्छ। तर हामीहरूले चाहिँ हाम्रो संस्था थ्रु चाहिँ अहिले वीर हस्पिटलमा टेलिमेडिसिन प्रोजेक्ट पनि सुरु गऱ्यौँ लास्ट इयर। त्यसमा चाहिँ अमेरिकामा बसेका डाक्टर साथीहरूले यहाँ बसेर काम गरिरहेको साथीहरूलाई चाहिँ सल्लाह सुझाव दिनुपर्ने ठाउँमा सल्लाह सुझाव दिने, लर्न गर्ने ठाउँमा एक आपसमा लर्न गर्ने, कन्फरेन्सहरू गर्ने, त्यो हामीले टेलिमेडिसिन चाहिँ सुरु गरिसकेका छौँ। तर इलेक्ट्रोनिक हेल्थ रेकर्ड सिस्टमको सम्बन्धमा चाहिँ हामी अमेरिका नेपाल मेडिकल फाउन्डेसनले डिरेक्टली त्यसमा इन्भल्भ भएर काम अगाडि गरिराखेको त छैन, तर हामी त्यसमा चाहिँ काम गर्न इन्ट्रेस्टेड छौँ। नेपालमा अहिले चाहिएको त्यही पनि होइन, अहिले धेरै एउटा 2 हस्पिटलमा चाहिँ इलेक्ट्रोनिक हेल्थ रेकर्ड सिस्टम छ, तर मेरो यसमा इन्ट्रेस्ट चाहिँ नेपालभरि नै त्यसरी नै इलेक्ट्रोनिक हेल्थ रेकर्ड सिस्टम इम्प्लिमेन्ट गर्न सकियो भने बिरामीलाई धेरै नै फाइदा हुने, डक्टरहरूलाई पनि धेरै नै फाइदा हुने छ यो पद्धतिले। जस्तो टेलिमेडिसिन कुरा जोड्नुभयो डक्टर साहबले, हजुर, जस्तो यहाँको फिजिसियनले केही औषधि लेख्दैछ अथवा यहाँको कुनै सर्जनले, अर्थोपेडिक सर्जन, अरू सर्जनले औषधि लेख्दैछन्, त्यो बेला आफूलाई कन्फ्युज भएको कुरा अथवा लेटेस्ट टेक्नोलोजीको विषयमा अमेरिकाको आफ्नो साथी डक्टर, आफ्नो सिनियर अथवा कलिगसँग चाहिँ कुरा गरेर फोनबाटै होइन, एउटा टिभीबाट एउटा लाइभ कुरा गरेर यस्तो यस्तो खालको चाहिँ औषधि छ अथवा यो प्रब्लम छ के गरौँ भन्दा अमेरिकाको डक्टरसँगै सल्लाह गरेर चाहिँ औषधि दिन सक्यो भने पेसेन्टले पनि ट्रस्ट गर्ने भयो, लेटेस्ट एउटा डेभलपमेन्ट त उतैबाट आउँछ, त्यो एउटा टेलिमेडिसिनको पाटो भयो। हजुर, अर्को चाहिने रेकर्ड राख्ने, जस्तो हाम्रो पुरानो फिजिसियनहरू यहाँ अझै पनि के हुन्छ, तपाईँ कति महिना अगाडि आउनुभएको थियो, रिपोर्ट कार्ड खोइ, के खानुभयो, के गर्नुभयो भने बिरामीलाई सबै सोधेर, पुरानो कुरा उसले पहिला पनि पटक पटक सोध्थ्यो त्यही सोधेर फेरि नयाँ हिस्ट्री आफूले गेन गर्नुभन्दा आफूसँग रेकर्डमा राख्यो भने प्रत्येक बिरामी आफूले हेरेको बिरामीको कति महिना अगाडि आयो, के खायो, औषधि सबै हेऱ्यो भने होइन, बिरामीले तपाईँ यति महिना अगाडि आउनुभएको छ, के इम्प्रुभ भयो, कति औषधि खानुभयो, छुट्याउनु भयो, आफूले अपडेट हुन सकियो, आफूले रेकर्ड राखेर, यो पद्धतिको विकास नेपालमा छैन। कोही कोही डक्टरले गर्न कोसिस गर्नुभएको छ, अहिले मैले डक्टरहरूको चाहिँ पेसेन्ट ट्रिटमेन्टको सिस्टमलाई पनि वाच गरिरहेको हुन्छु, कोही कोहीले गर्न खोज्नु भएको छ, समग्र सबैले गरिदियो भने सही उपचार पाउँथे र सर्ट टाइममा बिरामीको बारेमा धेरै कुराहरू डायग्नोसिस गर्न सकिन्थ्यो,
त्यो कुरा बेटर हो डाक्टर हो एकदमै बेटर हो यो गर्नु नै पर्छ अब तपाईँलाई जस्ट फर एन एक्जाम्पल अब एउटा डाक्टरले डायबिटिजको बिरामी हेर्नुहुन्छ उहाँको डायबिटिज बिरामी 100 बिरामी हेर्नुहुन्छ मैले दिएको ट्रिटमेन्टले ती बिरामी ठिक भएको भएको छ कि छैन पनि थाहा छैन उहाँलाई बिरामीको ल्याब ओपिडी कार्डै हराइरहेको हुन्छ नयाँ बनाएर आइरहेको हुन्छ अब त्यो बिरामी कति त फलोअप पनि आउँदैन नि त अब आफूलाई चित्त नबुझेर त्यो बिरामी अरू डाक्टरकोमा गएको छ अथवा अन्त सेवा लिन गएको छ अथवा कति कन्डिसनमा चाहिँ मरेको पनि छ भने डाक्टरले कसरी सिक्ने त्यो बिरामीबाट होइन त्यो यदि इलेक्ट्रोनिक हेल्थ रेकर्ड सिस्टम भयो भने एटलिस्ट रिपोर्ट रन गरेर हामीले मेरो 100 बिरामी हेरेकोमा 50% बिरामी इम्प्रुभ हुँदैछ 20% वर्स भयो 30% फलोअपबाट मिस भयो अथवा चाहिँ त्यो हुन्छ नि त्यो गर्नलाई चाहिँ त हामी त्यसमा जानै पर्छ किनभने हामीले डाक्टर र बिरामी दुइटैलाई क्वालिटी केयर कसरी गर्ने भन्ने कुरा हामीले इलेक्ट्रोनिक हेल्थ रेकर्ड सिस्टम थ्रु नै गर्नुपर्छ अर्को चाहिँ यो इलेक्ट्रोनिक हेल्थ रेकर्ड सिस्टमको अर्को फाइदा के छ भने यो के भन्छ यसलाई सिन्ड्रोमिक सर्भेलेन्स भन्छ म हजुरलाई एउटा सानो एक्जाम्पल दिन्छु अब आज तपाईँको एउटा वडाबाट 10 बिरामी पोखराका 10 डाक्टरहरूकोमा गए उनीहरू विभिन्न रोग एउटै भनौँ न एउटा रोग लाएर गए अब एउटाले चाहिँ अब पेट दुख्यो आज भनेछ अर्कोले चाहिँ मलाई बान्ता भयो भनेछ अर्कोले ज्वरो आयो भनेछ अर्कोले के भनेछ तर एउटा डाक्टर ए र डाक्टर बीलाई चाहिँ त्यो गाउँको एउटै बिरामी अब भनौँ न कोलेरा अथवा झाडापखाला जस्तो रोग बाट आइरहेछ भनेर उनीहरूलाई थाहा हुँदैन तर उसले त्यही ट्रिट गर्छ अर्कोले पनि त्यही ट्रिट गर्छ अर्कोले पनि त्यही ट्रिट गर्छ उनीहरूले चाहिँ कम्बाइन गरेर ए यो गाउँमा त झाडापखालाको प्रकोप पो बढिरहेछ कि भनेर थाहा हुनलाई धेरै ढिलो हुन्छ त्यसमा चाहिँ त अब गाउँमा चाहिँ त कतिजना त सक्ने मान्छे त आएर जचाए तर नसक्ने मान्छेहरू त गाउँमै भनौँ न सिकिस्त भएर कतिको ज्यान पनि गएको हुनसक्छ त्यही भएर त्यो हामीहरूसित इलेक्ट्रोनिक हेल्थ रेकर्ड सिस्टम भयो भने सिन्ड्रोमिक सर्भेलेन्स जस्तो चिजहरू हामीले टर्न अन गऱ्यौँ भने तपाईँको 2 बिरामी एउटै गाउँको 2 बढी बिरामी भनेर हामीले एउटा भनौँ न प्रोग्रामिङ गऱ्यौँ भने 2 बिरामी डाक्टरले यहाँ चचाएर त्यो डायग्नोसिस लेख्ने बित्तिकै पब्लिक हेल्थ अफिसियरलाई एलर्ट जान्छ भनेपछि त एउटा यो गाउँमा चाहिँ ल झाडा पखालाको प्रकोप हुने सङ्केत देखिएछ हामी त्यहाँ चाहिँ उपचार गर्न अथवा एजुकेसन दिन त्यहीँ जाउँ त्यसो भयो भने त्यहाँका गाउँका सबै जनताहरूलाई चाहिँ सहयोग मिलेछ त्यो पनि हामीले इलेक्ट्रोनिक हेल्थ रेकर्ड सिस्टमबाट गर्न सक्छौँ अर्को कुरा चाहिँ तपाईँले यो ल्याबहरू लिनलाई तपाईँको अब भनौँ न यो जति पनि लाइन लागेकोलाई गर्छौँ नि हामीले अब भनौँ हस्पिटल अगाडि यति लामो लाइन हुन्छ बिरामीहरू एक नम्बरदेखि ल्याब रिपोर्टदेखि लिएर आफ्नो एपोइन्टमेन्टको लागि पनि इलेक्ट्रोनिक हेल्थ रेकर्ड सिस्टम भयो भने एटलिस्ट जो बिरामीहरूसित टेक्नोलोजी छ ऊ बिरामीले त मेरो 9:15 एपोइन्टमेन्ट हो भने उसले मेरो 9:15 एपोइन्टमेन्टमा गयो भने त त्यसपछि 8 त्यहाँ लाइन लगाएर बस्नु परेन त्यो एपोइन्टमेन्ट पनि उनीहरूले मोबाइल थ्रु अथवा चाहिँ इलेक्ट्रोनिकली लिन मिल्छ जस्तो ब्याङ्कले चाहिँ क्युमा राखेर टोकन लिएर क्युमा बसेको जस्तै भयो आफू चाहिँ जति बेला एपोइन्टमेन्ट भयो त्यति बेला गयो भयो अब ल्याबको पनि त्यही भयो म ल्याबमा जानै परेन ल्याबमा मेरो रगत दिए त भइहाल्यो अरू कुरा त त्यो उसले पनि कम्प्युटरबाटै लेखेर प्रिन्ट गरेर अनि डाक्टरकोमा पठाएर अथवा बिरामीलाई लिन आइज भनेर दिने हो त्यो त्यो पनि अब अब इमेल जसरी नै इलेक्ट्रोनिक हेल्थ रेकर्ड सिस्टममा चाहिँ एउटा पर्सनल बिरामीको पर्सनल हेल्थ रेकर्ड हुन्छ त्यो हेल्थ रेकर्डमा हुँबाट पठाइदिइसकेपछि बिरामीलाई अटोमेटिकली तेरो ल्याब रिजल्ट आयो गएर त्यहाँ लगइन गरेर हेर कन्फ्युजन भयो भने डक्टरसित सोद्धा हुन्छ भन्ने कुरा गऱ्यो भने त कति बिरामीहरूको अब धेरैजसो बिरामीहरूको ल्याब रिजल्ट नर्मलै आउँछ होइन त्यो हुन्छ अब हामीहरूको अमेरिकाको कन्टेक्स्टमा चाहिँ त्यो ल्याब रिजल्ट पहिला चाहिँ नर्मल छ भने बिरामीकोमा अटोमेटिकली जान्छ एबनर्मल छ भने डाक्टरले रिभ्यू गर्छ अनि रिभ्यू गरेर त्यहाँ नोट सानो नोट लेखिदिन्छ त्यो पनि त्यो रिजल्ट सँगसँगै जान्छ बिरामीले त्यो पढ्छ अब मलाई डाक्टर चाहिँदैन यो रिजल्ट रिभ्यू गर्नलाई भन्यो भने ऊ डक्टरकोमा पनि जानु परेन डाक्टर यहाँ चाहिँ अमेरिकामा बस्नुहुन्छ अमेरिकाको चाहिँ नै मेडिकल पद्धतिलाई बुझ्नु भएको छ त्यही अनुसार नेपालमा पनि त्यो पद्धति अप्नाउनुपर्छ भन्ने खालको एउटा कन्सेप्ट लिएर हिँड्नु भएको छ तर जनरली नेपालको डक्टर्सहरू अल्छी गरिदिने अवस्था छ पुरानो ओपिडी रेकर्ड हेऱ्यो त्यही हिस्ट्रीलाई हेरेर चाहिँ नि अथवा ओपिडी कार्डै हराएर आएको छ भने नयाँ बनाऊ बिरामीसँग फेरि सोधपुछबाट हिस्ट्री लिने चलन छ अहिले आफ्नो ल्यापटप अगाडि राखेर प्रत्येक बिरामीको हिस्ट्री राखेर होइन त्यसमा चाहिँ क्वान्टिटेटिभ एउटा सङ्ख्यात्मक भन्दाखेरि क्वालिटेटिभ ट्रिटमेन्ट दिने प्रविधि अहिले पनि छैन यो नेपाली डक्टर्सहरूलाई यहाँको सल्लाह के हो के हुन्छ कि सबै बिरामीको रेकर्ड राख्ने आफूले जाँच्ने बिरामीको रेकर्ड राखिदिए पछाडि भोलि
बिरामी मरिहाल्यो, फलोअपमा आएन बिरामी मरिहाल्यो भने बिरामीले के भन्छ, बिरामीको आफन्त फलानु डक्टरको औषधि खाइरहेको, त्यसपछि राम्रो भएन, बिरामीको डेथ हो भने जस्तो एउटा डक्टरले आफ्नो प्रोफाइल, आफ्नो एउटा ट्रस्टलाई पनि त गुमाइरहेको हुन्छ. आफ्नो ट्रस्टलाई स्ट्रङ बनाउनको लागि, सही ट्रिटमेन्ट दिनको लागि बिरामीको रेकर्ड राखिदिएर त्यही अनुसार ट्रिटमेन्ट दिनु बेटर हुन्छ भन्ने कुरामा डक्टर साहबको सल्लाह के छ? अब हामीहरू यो चेन्जसित डराउनु हुँदैन. यो चेन्ज आइरहेछ, हामी ढिलो चाँडो आउँछ आउँछ. अब जो डाक्टर साथीहरू यो चेन्ज अप्नाउनलाई अलिकति हिचकिचाइराख्नु भएको छ, उहाँलाई मेरो सल्लाह सुझाव के छ भने, नयाँ डाक्टरहरू चाहिँ अब ट्रेन भएर आउँछन्, यो जमाना कम्प्युटरको जमाना हो, उनीहरू हामीहरूभन्दा बढी ट्रेन्ड भएर आउँछन्. अनि हामीहरूलाई अब जब जनताहरू, जब हाम्रो बिरामीहरू पनि त्यसमा ल मलाई टेक्नोलोजिकल्ली स्याभी भएको डक्टरसितै देखाउनुपर्छ भन्ने उहाँहरूको आशय पनि हुँदै जान्छ. त्यसपछि जब जो मान्छे चेन्जसित डराउँछ त्यो आफै लोप भएर त जान्छ जान्छ. मेरो साथीहरूलाई उहाँहरूले गरिराख्नु भएको छ, मैले देखिरहेको छु मेरो साथीहरूसित, धेरैजना साथीहरूसित सल्लाह भइरहेछ. यसमा चाहिँ उहाँहरू एकदमै इच्छुक हुनुहुन्छ, तर पनि विशेष परिस्थितिका कारण चाहिँ यो इम्प्लिमेन्ट गर्नलाई गाह्रो भइरहेछ. अब हामी चाहिँ यसलाई सहज कसरी बनाउने, नेसनल लेभलमै एउटा स्ट्यान्डर्ड इलेक्ट्रोनिक हेल्थ रेकर्ड सिस्टम राख्न पाइयो र सरकारले नै त्यसको व्यवस्था गरिदियो भने डक्टरलाई अटोमेटिकली एडप्ट गर्न कर्नै लाग्छ. अमेरिकामा पनि भएको त्यही हो. अब मेरो एज अ यो फिल्डमा एक्सपर्ट भएको कारणले मैले चाहिँ विशेष त डिफ्रेन्ट लेभल अफ द गभर्मेन्टमा यो कुरा भन्दै पनि आइरहेको छु, मिलेसम्म एउटै इलेक्ट्रोनिक हेल्थ रेकर्ड सिस्टम बनाएर देशभरि नै लगाऊँ, भएन भने, मिलेन भने एटलिस्ट जो डाक्टरहरू एडप्ट गर्न चाहनुहुन्छ उहाँलाई प्रोत्साहन स्वरूप केही व्यवस्था मिलाइदिउँ. त्यो गर्दै जानुपर्छ. यो नगरी हुने यो नगरी हुँदैन. यो पेपर सिस्टम त सस्टेनेबलै छैन. अब भोलि पर्सि मेडिकल लिगल केसहरूका पनि कुराहरू आइरहेछन्. अब पहिला जस्तो बिरामीले डाक्टरलाई भगवानै मान्ने चलन पनि अलिक कम भइरहेछ. बिरामीले अब भनौँ न डाक्टरले यसले नराम्रो औषधि दिएर मेरो मान्छे मर्यो भनेर तोडफोड पनि गरेका थुप्रै घटनाहरू छन्. आफूहरूलाई बस्नलाई पनि को लागि डाक्टरले बिरामीको प्रोफाइल के छ, उसको हेल्थ कन्डिसन के छ, त्यसको प्रमाणको लागि पनि रेकर्ड राख्नु चाहिँ जरुरी छ. जस्तो डाक्टर एउटा इक्जाम्पल राखेँ, पोखरामा एकजना डाक्टरले प्रत्येक बिरामीको रेकर्ड राख्नु छ आफ्नो ल्यापटपमा, तपाईँ यस्तो उस्तो सबै बिरामीको एड्रेसदेखि सबै कुरा. बिरामी चार महिनापछि जान्छ, आमा तपाईँ त चार महिना अगाडि आउनुभएको छ, यति गति आउनुभएको छ, औषधि कतिको खानुभयो, कस्तो छ अहिले, बिचमा त आउनु भएन तपाईँ, आउनुपर्ने चाहिँ दुई महिना अगाडि हो, किन आउनु भएन भनेर सोद्धाखेरि यो डक्टरले मेरो बारेमा जम्मै थाहा पायो. एउटा बुढी आमाले चाहिँ नि डक्टरले मेरो बारेमा कसरी थाहा पायो, कसरी याद गर्यो, असाध्यै राम्रो डाक्टर छ यो. ऊ डक्टरले चाहिँ 200-300 बिरामी जाँदिरहेको हुन्छ. भनेपछि अरू जसले केही प्र्याक्टिसै गर्दैनन्, बिरामीको नाम एड्रेस सबै भुलेका छन्, कुन केसले आएको थियो त्यो पनि भुलिरहेका छन् त्यस्तै डक्टरहरूले भने, अब जुन डक्टरले चाहिँ रेकर्ड राखेर काम गरिरहेको छन् ऊ अगाडि बढ्ने त स्वाभाविक हो नि, र अरू अगाडि बढेर खुट्टा तान्ने प्रविधि चाहिँ नेपालमा भइरहेको हुन्छ नि. आफूले केही सिकेर अगाडि बढ्नुपर्छ भने चाहिँ कमै छ के. यो यसलाई चाहिँ सल्भ गर्नको लागि सबै चाहिँ अलिकति इलेक्ट्रोनिक प्रविधिबाट अपडेटेड भएर जानुपर्छ भन्ने सल्लाह हुन्छ नि. हजुर हजुर, त्यो त जरुर गर्नुपर्छ. अब तपाईँले त्यो एक्जाम्पल दिनुभयो, अब अमेरिकामा चाहिँ हामीले डाक्टरहरूलाई ट्रेन गर्ने बेलामा पनि कसरी पर्सनलाइज गर्ने, कसरी बिरामीको बारेमा धेरै इन्फर्मेसन सानो समयमा थाहा पाउने, अब हाम्रो त्यो त्यहाँ एउटा इलेक्ट्रोनिक हेल्थ रेकर्ड सिस्टममा एउटा सेक्सन छ स्टिकी नोट्स भन्ने. हामी त्यो स्टिकी नोट्समा बिरामीको कुकुरको नाउँ, बिरामीको हजुरबा हजुरआमाको नाउँ होइन, त्यो जुन हुन्छ नि उनीहरूलाई मन, उनीहरूले पहिलाको इन्टरभ्यूको क्रममा, त्यो सोधपुछको क्रममा उनीहरूले मनभित्र राखेका कुराहरू चाहिँ हामीले त्यसरी राख्न सल्लाह दिन्छौँ, जसले गर्दा नेक्स्ट टाइम बिरामी आउने बेलामा तेरो कुकुर अझै कस्तो छ, अथवा चाहिँ तेरो हजुरबा हजुरआमालाई कहिले भेटिस्, त्यस्ता कुराहरूबाट सुरु गरेपछि बिरामीको ट्रस्ट लिनु पनि धेरै सजिलो हुन्छ, त्यो चाहिँ लिनु जरुरी छ. मेडिसिनको सवालमा फिजिसियनहरू एकै ठाउँ बसेर गफ गरिरहेछन्, हजुर, आफ्नो डिपार्टमा फिजिसियनहरू बसेर गफ गरिरहेछन्, एउटा पुरानो फिजिसियनले के भन्छ, अलि आफूलाई सिनियर मान्नेले, र मैले 2018 नयाँ लेटेस्ट मेडिसिन चाहिँ यो प्रयोग गरिरहेको छु, मैले हिजो मात्रै नेट खोलेर हेरेको लेटेस्ट मेडिसिन यो रहेछ नि त, अब म यो राख्छु भनेर डक्टरले गफ गरिरहेको हुन्छ, र अलिकति जुनियर तर यङ स्मार्ट डक्टरले के भन्छ भने, होइन डक्टर साहब, तपाईँले हेरिरहेको त 2016 2018 त यो नयाँ आइसकेको छ, जुन मैले एक वर्ष पहिले प्रयोगमा ल्याइरहेको छु.
भनेको जुन अपडेट हुने चलन छ नि, मान्छेले अलिकति अल्छी गर्ने, डाटा अपडेट हुन नखोज्ने, लेटेस्ट चाहिँ नै एउटा इन्भेन्सन के आइरहेको छ त्यसलाई नहेर्दिकन आफूले हिजो पढ्दा जुन खालको औषधि लेख्यो त्यही लेखिदिने, आजभन्दा 10 वर्ष अगाडि प्रेसरको औषधि जे लेख्थ्यो त्यही लेखेर त्यही कल्चरमा आइरहेको डक्टरहरू छ, जसले गर्दा यङ मान्छेलाई प्रेसर आइछ कुन औषध दिने, 55 काटेकोलाई कुन औषध दिने, अलिकति 80 काटेकोलाई कुन औषध, त्यो अपडेट छैन कि सबैलाई कमन दिइरहेको छ। यो ट्रेन्ड पोखरामा विद्यमान छ, नेपालमै छ। यसको लागि हाम्रो फिजिसियनहरूलाई, हाम्रो जो मेडिसिन लेख्नुहुन्छ डक्टरहरूलाई, यहाँको विज्ञताले के सल्लाह दिन सक्छ? अब त्यो त अब एउटा आफूले साइन्टिफिक तरिकाले कुनै उपचार, अब भनौँ न ब्लड प्रेसर रोगको लागि यो औषधि चाहिँ आउटडेटेड भइसक्यो भन्दा पनि त्यही राखिरहेछ भने त त्यो म्याल प्र्याक्टिस हो, त्यो त गर्नु नै हुँदैन। अब हाम्रो यङ साथीहरू अथवा चाहिँ जो साथीहरू लेटेस्ट जर्नल लेटेस्ट गाइडलाइन पढेर उपचार गर्नुहुन्छ त्यो चाहिँ बढी विश्वासिलो त हुन्छ नै। अब कुरा आयो जो डाक्टर अपडेट नहुने विषयमा चाहिँ, अब अहिले सरकारले यो र एनएमसीले यो सिपिडी जुन डाक्टरहरू आफूले लेटेस्ट भनौँ न यो गाइडलाइन्सहरूसित अपडेट हुनुपर्छ, यति पढ्नुपर्छ भन्ने जुन गाइडलाइन्स छ त्यसले पनि यसमा सकारात्मक रोल खेल्छ। हामी भनिहाले नि, अब त्यो नयाँ मेडिसिन आयो बजारमा, नयाँ मेडिसिन आयो कम्प्युटरमा अलरेडी लोड भएर आउँछ त्यो। हामीहरूको अब जस अमेरिकामा चाहिँ अब एफडिए भन्ने संस्था छ त्यहाँ, त्यसले कुनै नयाँ मेडिसिनलाई एप्रुभ गरिदियो भने त्यो अटोमेटिकली भोलिपल्टदेखि डक्टरले प्रिस्क्राइब गर्न मिल्ने गरेर सिस्टममा लोड भएर आउँछ। अब हाम्रो यहाँको साथीहरूले यदि त्यो मेडिसिनको बारेमा थाहा पाउनु भएको छैन भने पनि इलेक्ट्रोनिक हेल्थ रेकर्ड सिस्टम भयो भने उहाँहरूले एउटा अलर्ट सिस्टम क्रिएट गरेर नयाँ कुनै गाइडलाइन्स, हाइपरटेन्सनको नयाँ गाइडलाइन्स आउँदाको दिनमा मलाई अलर्ट पठाइदिए इमेलमा अथवा चाहिँ मेरो कम्प्युटरको जुन त्यो रेकर्ड सिस्टममा, भनेपछि उहाँहरूले कम्प्युटर लगइन गरेर खोल्ने बित्तिकै एलर्ट आउँछ, हे के अरे डायबिटिजको गाइडलाइन्स, हाइपरटेन्सनको गाइडलाइन्स आजबाट चेन्ज भएको छ, यो नयाँ गाइडलाइन्स हो, यो औषधि यसको लागि ठिक छ, यो औषधि यसको लागि ठिक छ, यसको डोज यति गर्नुपर्छ, यसको डोज यति गर्नुपर्छ, यो एजको लागि यो गर्नुपर्छ, यो एजको लागि यो गर्नुपर्छ भन्ने कुरा त्यो पनि गर्न सकिन्छ। त्यही भएर इलेक्ट्रोनिक हेल्थ रेकर्ड सिस्टम जुन कम्प्युटराइज वे छ जुन मैले भनिराखेको, यो चिज चाहिँ चाहिने चिज हो, देशलाई जसरी पनि गर्नै पर्छ, यो ढिलो चाँडो भन्दा अब ढिलो गर्नुभन्दा चाँडै गरौँ भन्ने मेरो सुझाव हो। जस्तो यहाँको सरस्वती स्टडीले पोखरा क्षेत्र अथवा नेपालमा डक्टरहरूले कतिको यो अपडेटेड भएर औषधि लेख्छन् अथवा बिरामीको रेकर्डलाई कतिको अपडेटेड देख्नु भएको छ यहाँले? साथीहरू अब मेरो फिल्ड त्यो भएको भएर त्यही फिल्डमा इन्ट्रेस्टेड साथीहरूले मलाई रिच आउट गर्ने गरिराख्नु भएको छ। उहाँहरूले जब मलाई सम्पर्क गर्नुहुन्छ, मैले ब्याक एन्ड फोर्थ क्वेसनहरू सोद्धाहरू उहाँ धेरै नै अपडेटेड भएको पाएँ मैले। अर्को कुरा, उहाँहरू कन्फरेन्स पनि रेगुलरली एटेन्ड गर्नुहुन्छ, त्यो कन्फरेन्समा चाहिँ उहाँहरूलाई यो नयाँ चिजहरूको बारेमा थाहा पनि हुन्छ, उहाँहरू पढ्न पनि पढ्नुहुन्छ, अनि यत्रो धेरै मेडिकल कलेजहरू खोलिरहेछ, उहाँहरूलाई मेडिकल स्टुडेन्टलाई पढाउने बेलामा त ओल्ड आउटडेटेड कुरा पढाउने कुरा भएन, मेडिकल स्टुडेन्टले क्वेसन गर्छ, रेजिडेन्टले नै क्वेसन गर्छ, फेलोजहरूले नै क्वेसन गर्छ, त्यसपछि डाक्टरहरू त अपडेटेड भएर बस्नु नै पर्छ जो पढाइमा संलग्न हुनुहुन्छ। तर अब यो नेपालको अब धेरैजना साथीहरू भनौँ न एउटा प्राइभेट भनौँ न गभर्मेन्ट हस्पिटल प्लस क्लिनिक मेडिकल स्कुल प्लस क्लिनिकमा काम गर्दाखेरि त्यो पढ्ने र आफू अपडेटेड हुने टाइम नमिल्न सक्छ। त्यही भएर उहाँहरूलाई चाहिँ सुझाव चाहिँ के हो भने, अब यो कन्फरेन्सहरू एटेन्ड रेगुलरली गर्यो भने आफू अपडेटेड त भइन्छ भइन्छ। अर्को कुरा चाहिँ एउटा भनौँ न, यदि मैले जर्नल क्लब भन्ने हुन्छ त्यो पनि एउटा वान वे अफ लर्निङ हो, रेजिडेन्टहरूलाई पढाउँदा त धेरै नै फाइदा हुन्छ, रेजिडेन्टबाट आफूले धेरै सिकिन्छ, उनीहरूलाई सिकाउन इनर्जेटिक हुन्छ, इनर्जेटिक धेरै चाहिँ क्रस क्वेसनहरू गरिदिइरहेको हुन्छ होइन, एउटा लेटेस्ट क्वेसनहरू, लेटेस्ट चाहिँ नै कुनै विकास आयो भनेर सोधिरहेको हुन्छ नि आफूलाई, त्यसले करेक्सन गरिरहेको हो। अनि आफूले चाहिँ साथीहरूसित बसेको बेलामा चाहिँ एटलिस्ट ती आफूले कुरा केही नयाँ कुरा सिक्यो भने सेयर गर्दा चाहिँ एकअर्कालाई फाइदै हुन्छ, किनभने अब आज मेरो आफन्त त्यो डाक्टरकोमा जाने चान्स त बढी नै छ नि त होइन, अब त्यो डाक्टर अपडेटेड भएन भने त आखिरीमा पिरमर्का हुने त आफूलाई पनि पर्न सक्छ। त्यही भएर हामी समग्रमा मेडिकल फ्रेटर्निटीको सबै साथीहरू अपटुडेट भएर बस्नु जरुरी छ। ठुलो अहिलेको पेसेन्ट पार्टी भनेको थोरै बुझेको छ होइन, पहिला जस्तो चाहिँ डक्टरले जे लेखिदियो
हुबहु त्यही खाने आउने भन्दा पनि के छ यो डक्टरको डिग्री के छ यो डक्टरको चाहिँ कतिको ट्रस्टेबल छ यसका बिरामी कतिको ठिक छन् यो कति अपडेटेड छ क्रस अर्को डक्टरलाई चेक गराउने यी कुराहरू छन् त्यसले गर्दा अवेरनेस हुनु जुनसुकै क्षेत्रमा पनि छ भने मेडिकल्ली अवेरनेस भइदियो मेडिकल्ली अपडेटेड भइदियो भने एउटा बिरामीको जीवन लम्ब्याउने कुरा नै हो भन्ने लाग्छ हो अब त्यसै कुरामा चाहिँ अब क्वालिटी मेजर्स भन्ने चिज आउँछ त्यो चाहिँ अमेरिकामा अब छिटै नै अहिले धेरैजसो ठाउँमा त आइसक्यो अब खास कस्तो हुन्छ भने पब्लिक प्रोफाइल जस्तो एल्पमा डाक्टरको रिभ्यू एल्पमा अरू रेस्टुरेन्ट्सहरू यताउताको रिभ्यू हुन्छ त्यसरी नै चाहिँ अब डक्टरको रिभ्युज पनि पब्लिकली एभाइलेबल भइरहेछ अहिले चाहिँ त्यसमा के कुरा बुझ्नु जरुरी छ भने अबको 5-10 वर्षमा हामीले एउटा डाक्टरले आज यसले हेरेको 100 हाइपरटेन्सनको बिरामी 50% चाहिँ ठिक भयो अरू ठिक भएन अथवा चाहिँ कम्प्लिकेसन भयो भन्ने प्रोफाइल चाहिँ अटोमेटिकली पब्लिकली आउँछ हामी रेडी हौँ या नहौँ त्यो आउँछ अमेरिकामा पनि आउँछ यहाँ पनि आउँछ अब यहाँ अलिकति ढिलो आउला तर आउन चाहिँ आउँछ त्यही भएर हामी आफूले गरेका ट्रिटमेन्टहरू अब त्यो रिपोर्ट रङ हुनसक्छ त्यही भएर आफूले चाहिँ एउटा सिस्टममा रेकर्ड राखिदिइसकेपछि त एउटा कम्प्युटराइज सिस्टममा रेकर्ड राखिदिइसकेपछि त आफूले उस गर्न पनि सकिन्छ प्रुभ गर्न पनि सकिन्छ डिसप्रुभ गर्न पनि सकिन्छ आफू कस्तो क्वालिटी डाक्टर हो भन्ने कुरा अब बिरामीले अलिकति दिएको रिपोर्टभन्दा पनि आफ्नो रेकर्ड किपिङ कस्तो छ त्यसैमा भर पर्ने डाक्टर साहब अब यहाँ चाहिँ अमेरिका बस्नुहुन्छ र समटाइम नेपाल पनि आउनुहुन्छ हजुर र यहाँको संस्थाले नेपाललाई अथवा नेपाली डक्टर्सलाई पनि सपोर्ट गरिरहेको छ टिपिकली तपाईँको आफ्नो क्षेत्रमा तपाईँले आफूले गर्न सकेको योगदान चाहिँ के छ के गर्नुभएको छ अहिले मैले स्वास्थ्यमा काम गर्न लागेको अलिकति धेरै भयो मलाई चाहिँ के फिल भयो भने स्वास्थ्यमा मात्रै काम गरेर त्यति धेरै प्रगति गर्न सकिन्छ कि सकिँदैन त्यो पछि नै थाहा हुन्छ तर पनि मैले शिक्षा पनि हेर्नुपर्छ म टिचरको छोरा भएको कारणले पनि होला त्यो भएको भनेर मैले एउटा संस्था इक्वालिटी फाउन्डेसन पनि जोइन गरेँ त्यहाँ चाहिँ मैले हामीहरूले चाहिँ डिजिटल लिट्रेसी प्रोग्राम गर्छौँ जसमा चाहिँ हामीले ग्रामीण आफूले पढेको स्कुल आफ्नो गाउँ आफै आफ्नो स्कुल आफै बनाऊ भन्ने एउटा भिजन छ त्यसमा चाहिँ हामीले आफूले पढेको स्कुलमा चाहिँ अब कम्प्युटर डिजिटल लिट्रेसी कसरी बढाउने भनेर कम्प्युटरहरू बाँडेर सुरुमा कम्प्युटर ल्याब स्टाइलिस्ट गर्न लगाएर त्यो काम गरिरहेको छौँ लास्ट इयर चाहिँ म आउने बेलामा चाहिँ मेरो आफ्नो स्कुल गाउँको स्कुलमा चाहिँ मैले ध्रुव सेकेन्डरी हायर सेकेन्डरी स्कुल हो त्यो तारकाङमै छ त्यहाँ चाहिँ मैले विस्तार कम्प्युटर हस्तान्तरण गरेँ हाम्रो इक्वालिटी फाउन्डेसन थ्रु अनि त्यसपछि त्यही क्षेत्रमा हामीले अहिले यो तारकिङ सामुदायिक स्वास्थ्य केन्द्र छ त्यसमा पनि हामीले त्यो अमेरिका नेपाल मेडिकल फाउन्डेसनले पनि त्यहाँ सहयोग गर्यो तर पनि हामी आफैले चान्सुन 2 करोड टोटल लगानी हेर्ने भने 2 करोड एराउन्ड चान्सुनको लगानीमा हामीले स्वास्थ्य केन्द्र जस्तो स्वास्थ्य केन्द्र बनाएको छौँ त्यहाँ चाहिँ हामी रेगुलरली क्याम्प गर्छौँ म उहीँबाट यहाँ भएका भाइ दाजुभाइहरूलाई दिदीबहिनीहरूलाई चाहिँ त्यहीँबाट एडभाइस गर्दै म क्याम्प रेगुलरली क्याम्प गराउँछु हाम्रो यहाँबाट बाहिर गएका अरू पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूले पनि हेर्नु भएको छ डक्टर राजु सापकोटाले पनि त्यहाँ आएको धेरै नै सुविधा दिनुभएको छ अरू साथीहरूले पनि आर्थिक रूपमा सहयोग गरिराख्नु भएको छ त्यो सहयोग निरन्तर जारी रहनेछ भन्ने आशा छ हामीले अब गाउँमा चाहिँ आफ्नो गाउँबाट सुरु गरौँ त्यसपछि अरू गाउँमा पनि लान सकिनेछ भनेर त्यो काम पनि गरिरहेको छु मैले स्वास्थ्य र शिक्षा अनि अस्ति भर्खर हामीले यो लुइटेल स्कुलमा गोर्खाको लुइटेल स्कुलमा अमरज्योति जनतामावि अमरज्योति जनतामाविमा अस्ति 20 14 कम्प्युटर दियौँ 4 चाहिँ पछि आउँदैछ त्यहाँ पनि किन त्यहाँ जानुभयो अब उपेन्द्र देवकोटाको हजुर डक्टर बाबुराम भट्टराईको स्कुल हो पहिलाको हो अब त्यहाँ हाम्रो आफ्नो आफ्नो स्कुल आफै बनाऊ अभियान त्यहाँ पढ्नुभएको एकजना साथी हुनुहुन्छ मेरो डाक्टर हरिदेव उहाँले पनि मेरो मैले मेरो आफ्नो बारेमा उहाँहरूलाई सिकाइसकेपछि ल भाइ म पनि मेरो स्कुलमा गर्नु छ मलाई हेल्प गर्नु पऱ्यो भन्नुभयो मैले मेरो संस्था त्यो इक्वालिटी फाउन्डेसनसित आबद्ध गराएर अनि उहाँको स्कुलमा गरे हो उपेन्द्र देवकोटा बाबुराम भट्टराई भन्ने चाहिँ त्यो को इन्सिडेन्ट मात्र भएको हो त्यो चाहिँ हामी डक्टर हरिदेव कोटाको स्कुलमा गरेको प्रोग्राम एकदमै लास्टमा छौँ फाइनली के भन्नुहुन्छ थ्याङ्क यू सो मच फर गिभिङ मी दिस अपर्च्युनिटी टु सेयर अबाउट अमेरिका नेपाल मेडिकल फाउन्डेसन इक्वालिटी फाउन्डेसन एन्ड वाट आई डु
म नेपालको यो म अस्ति 6 महिना अगाडि पनि आए फेरि पनि आउँछु म आउने क्रममा चाहिँ म सबै साथीहरूलाई भेट्छु बुद्धिजीवी विज्ञ वर्गहरूसित भेट्छु अस्ति स्वास्थ्य मन्त्रालयमा कुरा भयो अब हाम्रो मुख्यमन्त्रीजीसित पनि भेट्छु मलाई नेपालको विकास राम्रै गतिमा नभए पनि विकासोन्मुख देखिरहेछ म धेरै नै प्रभावित भएको छु नेपाल अब आफ्नो देश बाहिर त्यत्रो बस्यो धेरै प्रगतिहरू अरू देशमा देखियो त्यहाँको चिल्ला रोडहरू देख्दा आफ्नो देशमा पनि त्यस्तै बनाउनु पाएँ ठुला हस्पिटल देख्दा आफ्नो देशमा पनि त्यस्तै बनाउनु पाएँ भन्ने दिमागमा रहिरहन्छ त्यसैले त्यो गर्नु जरुरी छ नेपाल विकासोन्मुख छ विकासतिर बढ्दैछ हामी त्यसलाई पूर्ण सहयोग गर्नेछौँ मेरो प्रतिबद्धता देशप्रति नै छ थ्याङ्क यू सो मच फर युर भ्यालुएबल सेयरिङ डाक्टर साहब थ्याङ्क यू सो मच थ्याङ्क यू वान्स मोर साँच्चै नै आज कुराकानी रह्यो डाक्टर सन्तोष सापकोटासँग अमेरिका नेपाल मेडिकल फाउन्डेसनका प्रेसिडेन्ट हुनुहुन्छ अमेरिकामा बस्नुहुन्छ विगत 14 वर्षदेखि र नेपाल आउनुहुन्छ नेपालको मेडिसिन सिस्टम कस्तो छ त नेपालको डाक्टरहरू कसरी अपडेट हुनुपर्छ र नेपालको औषधि उपचार पद्धतिलाई नै कसरी विकास गर्न सकिन्छ यो विषय उहाँको चासो छ एउटा सोसियल पर्सनालिटी पनि हुन्छ सोसियोलोग गर्न चाहनुहुन्छ र अमेरिकाका प्रगतिहरूलाई नेपालमा पनि ल्याउनुपर्छ भित्र्याउनुपर्छ र यहाँ पनि अपडेट गरेर नेपाली आम मान्छेहरूको जीवनशैली आम मान्छेहरूको जीवन अलि लम्ब्याउनुपर्छ स्वस्थ बनाउनुपर्छ स्वास्थ्य क्षेत्रबाट जहाँ कुनै कुनाबाट पनि विश्वको जुनसुकै कुनाबाट पनि आम मान्छेहरूलाई स्वस्थ बनाएर उनीहरूको औषध आयु बढाउनुपर्छ भन्ने यो सिद्धान्त हो र आजको अङ्कमा हामीले यिनै विषयमा कुरा गऱ्यौँ अर्को कार्यक्रममा हामी कुनै फरक टपिकमा जुट्नेछौँ आजको लागि कार्यक्रम हाम्रो स्वास्थ्यबाट म ऋषि खतिवडा आज्ञा चाहन्छु राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ तपाईँ हेर्दै गर्नुहोस् फेवा टेलिभिजन नमस्कार